हेलो एभ्रीवान, वेलकम ब्याक टु माई युट्युब च्यानल अगेन। आज मैले हजुरहरूको लागि ल्याएको छु भेज चाउमिनको रेसिपी। आशा छ आजको रेसिपी हजुरहरूलाई पक्कै पनि मनपर्नेछ। हुन त किचनमा खाना खाजा बनाउने मान्छेहरूको आफ्नै तरिकाहरू हुन्छ, सो मैले पनि आज आफ्नै तरिकाबाट भेज चाउमिनको रेसिपी लिएर आएको छु। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी अझ बढी माया र हौसला दिनुहोला। यहाँ मैले भेज चाउमिनको लागि केही भेजिटेबल्सहरू कट गरेर राखेको छु, जसमा दुईवटा काटेको हरियो खोर्सानी, एउटा लसुन, एउटा प्याज, एउटा टमाटर र बन्दा र धनियाँ मिक्स रहेको छ। भेजिटेबल्स कट गरिसकेपछि यहाँ मैले एक प्याकेट नुडल्सलाई तातो पानीमा 5 मिनटसम्म बोइल गरेर चिसो पानीमा 2-4 पटक मजाले पखालेर लिएको छु। नुडल्सलाई राम्रोसँग पखालिसकेपछि यसमा मैले थोरै तेल लगाएर मिक्स गरेको छु, ताकि हाम्रो नुडल्स भाँडामा नटासियोस्। नुडल्स रेडी भइसकेपछि यहाँ मैले तातिएको कराईमा सनफ्लावरको तेललाई राख्दैछु। तेल तातिएको केही बेरपछि यहाँ मैले मसिनो गरी चप गरेको प्याज र लसुनलाई एड गरिदिएँ। त्यसपछि प्याज र लसुनको कलर हल्का गोल्डन ब्राउन भएपछि यहाँ मैले 2 वटा काटेको हरियो खोर्सानीलाई पनि एड गरिदिएँ। खोर्सानी राखे साथसाथै यसमा मैले टमाटर र बन्दालाई पनि एड गरेर मिक्स गरिदिएँ। यसपछि यहाँ मैले 2 चम्मच सेतो तिलको पाउडरलाई पनि एड गरिदिएँ। यसरी तिलको छोप राखेर बनाउँदा चाउमिनमा छुट्टै फ्लेभर आउँछ, र मलाई चाहिँ चाउमिनमा यसको फ्लेभर एकदमै राम्रो मिठो लाग्छ। यदि हजुरहरूलाई यो मन पर्दैन भने नराख्दा पनि हुन्छ। तिललाई एड गरिसकेपछि यसलाई राम्रोसँग मिक्स गरिदिनुपर्छ। यसपछि यहाँ मैले स्वाद अनुसार नुन, थोरै सोया ससलाई एड गरेर मिक्स गरिदिएँ। सबै भेजिटेबलहरू राखिसकेपछि यहाँ मैले बोइल गरेको नुडल्सलाई पनि एड गर्दैछु। नुडल्स एड गरिसकेपछि अब हामीले यसलाई एकदमै राम्रोसँग मिक्स गर्नुपर्छ, र लो फ्लेममा 4-5 मिनटसम्म फ्राई गर्दै पकाउनुपर्छ। फ्राई गरेको 5 मिनटपछि अब हाम्रो चाउमिन सर्भ गर्नको लागि रेडी भइसकेको छ। हजुरहरूले नुडल्सलाई सुरुमा बोइल गर्दा धेरै पाक्ने गरी बोइल नगर्नुहोला। मैले चाहिँ नुडल्स बोइल गर्दा धेरै पाकेको भएर अहिले चाउमिन बनाउँदा यो एकदमै धेरै टुक्रिएको छ। यो हेर्दा यसरी टुक्रिएको भए पनि यसमा भएको स्मेल र फ्लेभर एकदमै स्वादिलो आइरहेको छ। यसरी घरमै बनाएको चाउमिन एकदमै लोकल फ्लेभरको हुन्छ, र यो खाँदाखेरि पनि एकदमै स्वादिलो र मिठो बन्छ। हजुरहरूले पनि घरमा एकपटक अवश्य ट्राई गर्नुहोला। यसमा धेरै कुराहरू कमी भए पनि हजुरहरूलाई रिग्रेट भने पक्कै पनि हुने छैन। आशा छ आजको रेसिपी पनि हजुरहरूलाई मनपर्नेछ। र यस्तै थप नयाँ रेसिपीहरूका लागि मेरो च्यानलमा जोडिनुहोला। र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनुहोला। एन्ड एट द लास्ट, थ्याङ्क यू फर वाचिङ माई भिडियो टिल द एन्ड। थ्याङ्क यू सो मच।